आज हामी मानसिक शान्ति कसरी हासिल गर्न सकिन्छ भन्ने एउटा फ्रेमवर्कको बारेमा कुरा गरौँ न है। कहिलेकाहीँ कस्तो हुन्छ भने दिमागमा विचारहरूको बाढी नै आए जस्तो लाग्छ होइन त। कहिले विगतका कुराले पिरोल्छ, कहिले भविष्यको चिन्ताले सताउँछ, अनि वर्तमानको तनाव त छँदैछ। मन यता न उता रुमल्लिरहेको हुन्छ। हो, हाम्रो मन प्राय यिनै दुई कुरामा अल्झिरहन्छ। एउटा बितेको समय जसलाई बदल्न सकिँदैन, अनि अर्को आउने समय जुन धेरै जसो त हाम्रो कल्पना मात्रै त हो नि। तर केही मानिसहरूलाई हेर्नुहोस् त, जस्तो सुकै अवस्थामा पनि उनीहरू कति शान्त र खुसी देखिन्छन्। यो उनीहरूको भाग्यले गर्दा भएको होइन है, यो त एउटा सिप हो जुन हामी सबैले सिक्न सक्छौं। हो, त्यही सिपको बारेमा कुरा गर्दैछौँ। आज हामी तिनै 6वटा गुणहरू जसलाई शान्तिका 6 खम्बा पनि भन्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ, जसले जीवनमा साँचो अर्थमा खुसी र शान्ति ल्याउन सक्छ। ल, पहिलो खम्बा हो वर्तमानको शक्ति। जो मान्छे मानसिक रूपमा बलियो हुन्छ नि, उनीहरू वर्तमानमा बाँच्छन्, किनभने उनीहरूलाई थाहा छ जीवन भनेको हिजो वा भोलि होइन, जीवन त अहिले हो, यही क्षण हो। एउटा उदाहरण हेरौँ न। मानौ कुनै विद्यार्थीको परीक्षा बिग्रियो। अब उसले आफू मैले किन यस्तो गल्ती गरेँ भनेर पछुताएर बस्नुभन्दा ल ठिक छ, अब यसमा के गर्न सकिन्छ त भनेर सोच्न थाल्यो भने हो, त्यही हो वर्तमानको शक्ति। यसको मतलब समस्यालाई नजरअन्दाज गर्ने होइन, तर समाधान खोज्नेतिर लाग्ने हो। ल, अब दोस्रो, तेस्रो र चौथो खम्बाको कुरा गरौँ। यी तीनवटा खम्बाले त संसारलाई हेर्ने हाम्रो नजरिया नै बदल्न सक्छन्। यिनीहरू सबै हाम्रो भित्री सोचाइलाई परिवर्तन गर्ने बारेमा छन्। यी 3 खम्बा के हुन् त? यथार्थवादी अपेक्षा राख्ने, सासाना कुरामा खुसी भेटाउने र आफूलाई स्वीकार गर्ने। ल, अब एक एक गरेर यिनलाई अझै राम्ररी बुझौँ। दोस्रो खम्बा हो अपेक्षालाई सही ठाउँमा राख्नु। थाहा छ, खुसीको सबैभन्दा ठूलो दुश्मन के हो? त्यो हो अनियन्त्रित अपेक्षा। एउटा सरल मन्त्र छ, अपेक्षा कम कदर ज्यादा। जब हामी आफूसँग भएको कुरामा ध्यान दिन्छौं नि, फाल्तुको तनाव त आफै हटेर जान्छ। अनि तेस्रो खम्बा, सासाना कुरामा खुसी खोज्नु। हामीलाई के लाग्छ भने खुसी हुन त केही ठूलै हुनुपर्छ, तर साँचो शान्ति त चियाको बास्ना, बिहानको चिसो हावा या साथीको हाँसो जस्ता साधारण पलहरूमा लुकेको हुन्छ। यस्ता पलहरूमा जिउन थालियो भने चिन्ता र निराशा आफै टाढा भाग्छन्। अब चौथो खम्बा, आत्मस्वीकृति। एउटा कुरा गाँठो पारेर राख्नुस्, तुलनाले खुसीलाई मार्छ। आफू जस्तो छु त्यस्तै स्वीकार्नुको अर्थ हो कमजोरीलाई सुधार्ने मौका पाउनु र आफ्नो बललाई चिन्नु। अरूसँग आफूलाई दाँजेर दुखी हुने कामै छैन। ल, अब पालो आयो अन्तिम 2 खम्बाको। यी खम्बाहरूले चाहिँ हाम्रो बाहिरी र भित्री संसारलाई कसरी मिलाएर लाने भन्ने कुरा सिकाउँछन्। पाँचौं खम्बा हो प्रकृतिसँग जोडिनु। हाम्रो दिमाग यो स्क्रिनको हो हल्ला र भीडभाडको लागि बनेकै होइन, यो त प्रकृतिसँग घुलमिल हुन बनेको हो। सोच्नुस् त, मन थाकेको बेला पहाड, जंगल वा नदी किनारमा पुग्दा कस्तो आनन्द आउँछ। हो, त्यसले साँच्चै मानसिक आराम दिन्छ। अनि यो कुरा हावामा भनेको होइन है। रिसर्चले के देखाएको छ भने दिनमा जम्मा 20 मिनेट मात्रै प्रकृतिमा बितायो भने पनि तनाव वात्तै घट्छ अरे, अनि सृजनाशीलता पनि बढ्छ। र अब 6औं अनि अन्तिम खम्बा, नकारात्मक विचारलाई कसरी व्यवस्थापन गर्ने। यसको लागि एउटा एकदमै शक्तिशाली सूत्र छ, सधैँ याद राख्नुहोला। नकारात्मक विचार भनेको जानकारी मात्र हो, आदेश होइन। मतलब मनमा जे आयो त्यही सत्य हो भन्ने छैन। जो शान्त हुन्छन् उनीहरू आफ्नो विचारलाई पस हेर्छन्, तर त्यसमा बग्दैनन्। ल, अब कुरालाई सारमा बुझौँ। मानसिक शान्ति भनेको कुनै लक्ष्य जीवनशैली होइन, यो त हाम्रो आधारभूत आवश्यकता हो। र हामीले भर्खरै कुरा गरेका यो 6वटा खम्बा तिनै शान्ति पाउने व्यावहारिक औजारहरू हुन्। यो सबै कुरालाई अझै राम्रोसँग बुझ्न एउटा कल्पना गरौँ न। मानौ हाम्रो मन एउटा शान्त पोखरी हो। अब जब त्यो पोखरीमा विगतको पछुतो र भविष्यको चिन्ता जस्ता ढुङ्गा हान्छौं, के हुन्छ? पानी धमिलिन्छ, छालहरू उठ्छन्, अनि मनको शान्ति, त्यो स्पष्टता सबै हराउँछ। तर शान्ति भनेको के हो त? ती छालहरूलाई बलजबर्दी रोक्ने प्रयास गर्नु होइन, बरु ती विचारहरूलाई बस हेर्ने र पानीलाई आफै शान्त हुन दिने कला हो। जब हामी यसो गर्छौं, त्यो धमिलो पानी फेरि आफै सङ्लो हुन्छ। र अन्त्यमा एउटा कुरा सधैँ याद राखौं,
जसले मानसिक शान्ति भेट्टाउँछ ऊ भाग्यमानी भएर होइन, बुद्धिमानी भएर भेट्टाउँछ।